नमस्कार, नेपाल होराइजन्स.com मा यहाँलाई हार्दिक स्वागत छ। अब प्रस्तुत छ समाचार भिडियो। संविधान निर्माणमा स्थानीय निकायको संलग्नता, संघीय राज्य अन्तर्गत स्थानीय स्वायत्तता नारासहित राजधानीमा भएको दुई दिने गोष्ठीमा बोल्दै एमाले अध्यक्ष झलनाथ खनालले कुनै एक पार्टी विशेषले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन र संविधान निर्माण गर्न नसक्ने दावी गर्नुभएको छ। समझदारी र सहमतिले अझै पनि संविधान बन्न पर्याप्त समय रहेको भन्दै खनालले आपसी समझदारीको विकल्प नभएको बताउनु भएको छ। कार्यक्रम स्थानीय निकाय कर्मचारी संघले आयोजना गरेको हो। कुनै एउटा पार्टीले गर्न सक्दैन। हिजो तपाईँले देख्नुभयो, शक्ति खोर्न गएर खालि एउटा घोषणा गर्नको लागि मात्रै पनि के अब नगरपालिका लडाकुहरू यो देशमा अब नेपाल सरकार मात्र गठन भएको विशेष समिति अन्तर्गत आउने छन् भन्ने कुरा घोषणा गर्नको लागि पनि सम्पूर्ण पार्टीका बिचमा सहमति हामीले गर्दैनौँ। त्यो सहमतिले मात्र घोषणा गर्यो, अब यो शान्ति प्रक्रिया अझै माथि लाने हो, अझै गहिराइले लाने हो, अझै पूर्णतामा लाने हो भने ती जम्मै कारणले एकताबद्ध नभइकन सम्भव छैन। त्यसैले यति बेलाको अवस्था भनेको हाम्रो बिचमा सहमतिको आवश्यकता हो। चाहे शान्तिको कुरा गरौँ, सहमतिको आवश्यकता छ। चाहे संविधानको कुरा गरौँ, सहमतिको आवश्यकता छ।